टेलिभिजन संज्ञताभित्रै पनि कर्मचारी व्यवस्थापनको कुरा आज मैले त भन्ने गरेका थिएँ विशेषी तपाईँहरूको कार्यक्रममा पनि धेरैचोटि मैले भने होला कि विगतको हामीले चाहिँ तपाईँको एकदम सूत्रीकृत गरेर समीक्षा गऱ्यौँ भने तपाईँको विसङ्गति र व्यथितिको चाहिँ एउटा पराकाष्ठा थियो त्यो अहिले चाहिँ नि तपाईँ जस्तो मिडियाले चाहिँ धेरै ठाउँमा एक्सपोज गर्नुभयो यो विषय ठेक्कापट्टाको तपाईँले कुरा गर्नुहोस् फरेन इम्प्लोइमेन्टको तपाईँले कुरा गर्नुहोस् वा विभिन्न क्षेत्रमा चाहिने जसरी खर्च हुने गरिरहेको छ ती खर्चहरू कसरी हुन्छन् भन्ने कुराको चाहिँ हामीले हेऱ्यौँ भनेदेखि यस्तो स्थिति बारे छ कि जताततै यो सङ्क्रमणको बिचमा राजनीतिक सङ्क्रमणको एउटा सँगै तपाईँको एउटा ज्यादै भने नि विसङ्गति र व्यतिथिहरूको एउटा चाहन चाहिँ बनेको रहेछ र अब यतिसम्म कि अब मैले पनि श्वेतपत्रमै पनि कि तपाईँको अनफन्डेड बजेटरी लायबिलिटी 8 खरबभन्दा बढी हुन्छ प्रोग्रामहरू अधिकांश प्रोग्रामहरू बजेटभन्दा अझ ठुलो सिङ्गो चाहिने एउटा डेमोक्रेटिक पार्लियामेन्टको प्रक्रियाबाटै नआउने भन्दा बित्तिकै हामी कहाँ पुग्यौँ त्यसैले मेरो चाहिने पत्रकार साथीहरूलाई अनुरोध के हो भनेदेखि त्यो एउटा विरासतबाट त्यो एउटा ज्यादै प्रतिकूल स्थितिबाट दुई तिहाई करिब नजिकको सरकार चाहिने बने पनि ती अप्ठ्याराहरूलाई सम्बोधन गर्दै अगाडि बढ्नुपर्ने स्थिति र बाध्य गर्ने त्यो सीमालाई चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ भन्ने मलाई लाग्छ त्यसैसँग जोडेर म अलिकति अब आषाढे बजेटलाई पनि अलिकति मैले यो आकारको कुरा गरेँ अघि हाम्रो पूर्व अर्थमन्त्रीले पनि भन्नुभयो र हामीले अझ आयोगमा बस्दाखेरि धेरै मसिनो गरिकन एकदमै हामी डिटेलमा अब 400 पेजको हामीले चाहिँ रिपोर्ट सरकारलाई बुझाएछौँ र हामीले 7-8 वर्षको विगतको एनालिसिस गर्दाखेरि पनि ठ्याक्कै आषाढे नै करिब चाहिँ यति कि तपाईँको पुँजीगत खर्च त 40-50% आषाढमा खर्च हुने यतिसम्म कि तपाईँको चालु खर्चको पनि धेरै हिस्सा चाहिँ आषाढमा खर्च हुने भन्दा बित्तिकै बजेटको विनियोजन गर्ने अनि खर्च गर्ने जुन परिपाटी छ अर्थात् यसरी भन्न सकिन्छ सिङ्गो बजेट विनियोजन गर्ने प्राथमिकीकरण गर्ने अनि परियोजना आयोजनाहरूको ठेक्का पट्टादेखि लिएर त्यसलाई कार्यान्वयन गर्ने त्यो प्रक्रिया मैले अघि व्यथिति र चाहिने विसङ्गतिको कुरासँग जोड्दै गर्दाखेरि चाहिँ के हो भने कहीँ पनि तपाईँको जवाबदेही एकाउन्टेबल र पारदर्शी सिस्टम चाहिने रहेनछ त्यो छ्याक विच्छेद भएको रहेछ भन्ने कुरालाई हामीले बुझ्नु पऱ्यो अब त्यसका रेमिफिकेसन्सहरू पत्रकार साथीहरूले पनि लेख्दै गर्ने गर्नुभएको छ ब्याङ्किङ सेक्टरको क्राइसिसदेखि लिएर सिङ्गो इकोनोमीमा आउने लिक्विडिटी क्राइसिसदेखि लिएर अर्को कुरा त के हुने भयो भने तपाईँले एउटा प्लान गर्नुहुन्छ होइन एउटा लक्ष्य राख्नुहुन्छ त्यो हासिल हुँदैन एउटा खर्चको चाहिँ शीर्षकमा राख्नुहुन्छ रकमान्तर गर्तिर अर्कोतिर पठाउनुहुन्छ समयमा तपाईँले खर्च गर्नुहुन्न भन्दा बित्तिकै त्यसले त सिङ्गो बजेट प्रणालीमै चाहिने एउटा विसङ्गति र व्यतिथि छ भन्ने कुरा चाहिँ लिएर आयो र अझ त्यसको सबभन्दा अर्को महत्त्वपूर्ण बाटो के हो भने हामी वित्तीय व्यवस्थापन भन्छौँ नि आम्दानी हो सरकारले आम्दानी गर्छ जनताको पकेटबाट चाहिँ जान्छ र खर्च आम्दानी गर्छ आम्दानी एक प्रकारले पाइलक हुने वा गलत ठाउँमा चाहिँ खर्च हुने अनि अर्कोतिर चाहिँ तपाईँको खर्च नभएर बस्ने अनि लास्टमा एकैचोटि खर्च हुने गर्दाखेरि त के हो भने यहाँ त हामी त अहिले त कस्तो स्थितिमा पुग्यौँ खर्च भएन भन्ने नै पहिलो मुद्दा हो किनभने खर्च नभएको हुनाले तर अब त्यसरी तपाईँले 40-50% तपाईँले आषाढमा खर्च गर्दाखेरि त्यो खर्चको गुणस्तर के हुन्छ होइन भन्ने कुरा देखिराखेका छन् यता एउटा परियोजना बनिराखेका छ 5 वर्ष लाग्ने 10 वर्ष 10 वर्ष नभएर 15 वर्ष 5 करोड तपाईँले छुट्याउनु भएको छ 10 करोडले पनि भएको छैन यता बन्दैछ उता तपाईँले रिपेयर एन्ड मेन्टेनेन्स चाहिँ गर्नुपर्ने भएको छ भन्दा बित्तिकै यो किसिमको एउटा स्थिति र परिस्थितिबाट चाहिँ नयाँ सिराबाट सुधार गर्ने सच्याउनेतिर जानुपर्ने खाँचो र आवश्यकता थियो र यसभित्र पनि विशेष किसिमका चुनौती थिए त्यसैले पनि त्यो सरकारले आयोग बनाएको थियो र हामीले पनि सुझाव दिएका छौँ तर मैले यहाँ छोड्न खोजेको कुरा के हो भन्नुहुन्छ भने यो विगतदेखि पाइलअप हुँदै जोडिँदै घनीभूत हुँदै झाँगिँदै आएको समस्या हो र यसलाई चाहिँ तपाईँले त्यसैले हामीले भनेको के हो भन्नुहुन्छ भने यो समस्या एक ठाउँमा चलाए जस्तो अघि चर्चा आइसक्यो
तपाईले जेठ 15 मा बजेट ल्याएर अनि निकासा चाहिँ तपाईले साउन 1 गते देखिको 15 दिन सम्म जुन निकासाको समस्या हो त्यसलाई सम्बोधन गरेपछि त ठीक ढंगले समयमै बजेट कार्यान्वयन हुन्छ का परियोजनाहरु कार्यान्वयन हुन्छ हुन्छ भन्ने जुन एसम्पसन थियो नि त्यो त भर्चुअली भएन हैन उ जीरो सम गेम बन्छ अहिलेको यो वर्षको आर्थिक वर्षको स्थिति हेर्दाखेरि त त्यो त जीरो सम गेम जस्तै देखियो जीरो सम गेम जस्तै देखियो भन्दा बित्तिकै मैले यहाँ जोड्न खोजेको कुरा के हो भन्नु छ भने अघि मैले भने जस्तो यो सिङ्गो यो बजेट विनियोजन खर्च खर्चको व्यवस्थापन अझ त्यसमा पनि पेमेन्ट सिस्टम यो सिङ्गो परिपाटी एउटा प्रणालीगत रूपमै झाङ्गिएर घनीभूत भएर चाहिँ आएको हो र त्यसैले तपाईँले एक ठाउँमा दुई ठाउँमा चलाएर यो समस्याको यो आषाढे बजेटको जुन चाहिँ हामी अहिले चर्चा गरिरहेका छौँ त्यो समाधान हुँदैन भन्ने कुराको त्यो एउटा इक्जाम्पल एउटा नमुना वा उदाहरण हो त्यस ढङ्गले पनि मलाई लाग्छ आगामी वर्षको लागि बजेटले के चाहिँ ठोस चाहिँ तपाईँको सुझावहरू के अरे सुधारहरूका पक्षहरूलाई चाहिँ अगाडि सारेको छ कन्ट्र्याक्टको कुरा प्राइभेट सेक्टर के अरे प्राइमबाट बाहिर चाहिँ ओपन कम्पिटिसनबाट पनि तपाईँले त्यो कन्ट्र्याक्ट गर्ने कुरा अहिले ठेक्का ठेक्कापट्टाको कुरा आयो ठेक्कापट्टा सम्बन्धी कानुनमा चाहिँ सुधार गर्ने कुरा र अझ मलाई लागेको सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ खर्चको चाहिँ तपाईँको केन्द्रको प्रदेशको स्थानीय तहको अनुगमन गर्ने मोनिटरिङ गर्ने अर्थात् त्यो भनेको के हो भने तपाईँले त्यो बजेट निकासा गरिसकेपछि कसरी खर्च भएको छैन भने किन भएको छैन भनेर त्यो मोनिटरिङ गर्ने त्यो प्रणालीलाई चाहिँ ठिक ढङ्गले अगाडि लैजान्छौँ यो सचिवदेखि तलसम्म चाहिँ हामी कन्ट्र्याक्ट सिस्टममा जान्छौँ एउटा जवाबदेही परिपाटीलाई चाहिँ हामी अगाडि बढाउँछौँ भन्ने ढङ्गले चाहिँ तपाईँको कतिपय सुधारका कुराहरू आगामी वर्षको बजेटमा अगाडि सारिएका छन् भने अर्कोतिर हामीले जुन किसिमको सुझाव दिएका छौँ त्यो सुझावलाई हामी क्रमशः कार्यान्वयन गर्दै लिएर जान्छौँ भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ त्यसैले अब यतापट्टि सुधारको पक्ष चाहिँ एक ढङ्गले चाहिँ अगाडि बढिरहेको छ अघि पनि चर्चा भयो जस्तो तपाईँको अब सङ्घीयता कर्मचारी व्यवस्थापनका कुराहरू अलिकति अब तपाईँको त्यो के संस्थागत क्षमताका कुराहरू पूर्वाधारका कुराहरू पनि प्रदेशमा स्थानीय तहमा चाहिँ धेरै कुरा भइसकेको हुनाले प्रदेशमा स्थानीय तहबाट पनि केही बजेट होइन बजेट चाहिँ कार्यान्वयन हुने परियोजना कार्यान्वयन अलिक ठिक ढङ्गले कार्यान्वयन हुने प्रक्रिया चाहिँ अगाडि बढ्ला तर पनि मैले यहाँ जोड्न खोजेको कुरा के हो भन्नुहुन्छ भने जुन ढङ्गले समस्याहरू गइरहेका छन् हामी त तपाईँले सार्वजनिक खर्चको मितव्ययिता त्यसको प्रभावकारिता अझ यसरी भन्न सकिन्छ त्यसको कुशलता र त्यो उत्पादक सार्वजनिक खर्चको अथवा पर युनिट भन्नुहोस् न एक रुपियाँ खर्च गर्दाखेरि त्यसले कति प्रतिफल दिने त्यो उत्पादकत्व चाहे त्यो पूर्वाधारको क्षेत्रमा होस् त्यो चाहे आर्थिक अन्य उत्पादनका क्षेत्रमा हो चाहे त्यो सामाजिक सेवाको क्षेत्रमा होस् त्यहाँ सरकारको जुन खर्च गर्ने अहिलेको परिपाटी छ शैली छ साधनको जुन ढङ्गले मिसयुज हुने गरिएको छ गुणस्तरको चाहिँ जुन किसिमको समस्या छ र जुन किसिमको टाइम बाई गर्ने एउटा स्थिति छ त्यसमा अझ थप रूपमा ठोस रूपमा सुधार गरेर जानुपर्ने चाहिँ खाँचो र आवश्यकता छ त्योभन्दा बित्तिकै मैले यहाँ भन्न प्रणालीगत भन्दा बित्तिकै के हो भन्नु छ भने विनियोजन परिपाटीलाई चाहिँ तपाईँले हाम्रो त भयो के भन्नुहुन्छ भने केमा कति खर्च गर्ने भनेर खर्च छुट्याउने कुरा पहिलो कुरा त के हो भने तपाईँले त्यो गर्ने खर्चले कति प्रतिफल दिन्छ भन्छ नि त्यो पर्फर्मेन्स भन्छ नि कार्य सम्पादनमा आधारित बजेट प्रणाली हामी कहाँ भयो सँगै अर्को कुरा के भएर भन्नुहुन्छ भने मैले अघि त्यसैले जवाबदेही र चाहिँ तपाईँको यो पारदर्शिताको कुरा गरेका थिएँ तपाईँले अनुगमन र मोनिटरिङको सिस्टमलाई पनि तपाईँले त्यही कार्य सम्पादन तपाईँले एउटा इन्डिकेटर्स बनाउने त्यो इन्डिकेटरहरू जस्तो प्रत्येक चाहिँ परियोजनामा महिनाको बेसिसमा अनि मन्त्रालयमा दुई महिनाको बेसिसमा तिन महिना वा चार महिनामा प्रधानमन्त्रीको तहमा यो योजना आएको संयोजनमा त्यसरी निरन्तर रूपमा अनुगमन गर्ने र समयमा कुनै पनि ठेक्कापट्टा भएको छ भने त्यसलाई चाहिने आपूर्तिका समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने कुरा पनि चाहिने देनदेन गर्ने भन्ने ढङ्गले तपाईँले जानुपर्ने र अझ हामीले हेर्दाखेरि त के हो भन्नुहुन्छ भने जेठ 15 बजेट आइसकेपछि जेठ 15 आषाढ मसान्तसम्ममा एकदम ठोस गृह कार्य गरेर तपाईँको वर्क प्लान
अनि एक्सन प्लान त्यो बनाएर प्रत्येक महिनामा जहाँ जहाँ तपाईले रकम विन्यास गर्नुभएको छ त्यो ठीक ठीक ढंगले खर्च हुने साधनको दुरुपयोग नहुने हरेक चाहिने तहमा जवाफदेही र पारदर्शिताको परिपाटी चाहिँ ठोस ढंगले लागू हुने कुरालाई थप रूपमा सुनिश्चित गरेर जानुपर्ने खाँचो र चाहिँ आवश्यकता छ त्यसो भएपछि मात्र हामी खर्चलाई खर्च प्रणालीलाई परिणाममुखी प्रभावकारी र हामीले जुन लक्ष्य चाहिँ जुन एजेन्डा छ समृद्धिको एजेन्डा छ त्यसको दिशामा त्यो बाटोमा यसले चाहिँ योगदान गरेर जान सक्छ म चाहिँ यसरी भनौँ कि अहिले पनि चाहिँ प्रवृत्तिगत अहिले खर्चको चाहिँ मैले हेर्दै थिएँ तपाईँको हिजोसम्मको खर्च हेर्दाखेरि पुँजीगत खर्च चाहिँ जम्मा 53% भएको छ अब हेर्दै जाउँ अब तर पनि अब जस्तो हिजोकै हेर्दाखेरि त्यति धेरै पुँजीगत खर्च एक दिनमा भएको मैले देखिनँ तर पनि हेर्दै जाउँ अब कसरी खर्च हुन्छ र विगतको चाहिँ परिपाटी हेर्दाखेरि यो बाँकीका दिनहरूमा अलि जथाभावी खर्च हुने गलत ढङ्गले खर्च हुने त्यो त्यसको चाहिँ एउटा जवाबदेही परिपाटी पनि नहुने बालुवामा पानी खनाए जस्तो हुने र त्यसले अर्थतन्त्रमा थप दायित्व प्रतिफलको त कुरा छोडिदिनुहोस् त्यसले अर्थतन्त्रमा थप दायित्व थप्ने र धेरै हिसाबले चाहिँ प्रतिकूल चाहिँ अर्थतन्त्रमा असर पार्ने त्यस्तो किसिमको स्थिति नआओस् भन्नेतिर अहिले पनि खर्च ठिक ढङ्गले हुने कुरालाई चाहिँ सुनिश्चित हुनु पऱ्यो र बेठिक ढङ्गले खर्च हुने कुरालाई प्रोत्साहित गर्नु भएन अब बाँकीका दिनहरू अब अर्को वर्षको मलाई के लाग्छ भनेदेखि मैले एउटा अपेक्षा तपाईँ हामीले चाहिँ आशा गरौँ यो 45 दिनको बिचमा एउटा ठोस गृह कार्य भएर ओर प्लान एक्सन प्लान र यो जुन किसिमको विगतदेखिको यो हाम्रो एउटा प्रणालीगत रूपमा चाहिँ एउटा आएको झाँगिरहेको छ त्यो समाधान हुने र समृद्धिको मार्गमा सरकारी खर्च भन्दा बित्तिकै त्यसले तपाईँको पूर्वाधारको विकासदेखि उत्पादनका क्षेत्रदेखि लिएर अनि सामाजिक शिक्षा के अरे सामाजिक सुरक्षादेखि लिएर सामाजिक विकासका कुराहरू रोजगारीका कुराहरू धेरैतिर चाहिँ यसले एउटा चाहिँ प्रभाव पार्ने र आम रूपमा मुलुकको समृद्धिको विकासमा निजी क्षेत्रको लगानी प्रवर्धनमा पनि योगदान गर्ने हुनाले त्यही ढङ्गले सरकारको बजेट खर्च प्रणालीले प्रभावकारी हुने र त्यसले हामीले जुन किन राष्ट्रको चाहिँ समृद्धि र सुखी नेपालीको एजेन्डा छ त्यसलाई ठोस रूपमा सहयोग र मद्दत गर्ने हिसाबले चाहिँ आगामी वर्षको बजेटलाई अगाडि बढाउनेतिर चाहिँ अगाडि बढ्नेछ र यो जुन असारे बजेटको जुन किसिमको एउटा प्रवृत्ति छ यो प्रवृत्ति चाहिँ रोकिएर जानेछ भन्ने हामी आशा एवं अपेक्षा गर्छौँ। यो आर्थिक वर्षलाई हामी अलिकति विशिष्ट रूपमा अलिकति चर्चा भएको रूपमा लियौँ सरकारलाई तयारीका कुराहरू थिए भन्ने हिसाबले तर मैले अघि भने जस्तो यो प्रवृत्तिलाई सदाको लागि समाप्त नगरिकन सरकारले गर्ने खर्च सार्वजनिक खर्च बजेट परिपाटीले चाहिँ समृद्धिको मार्गमा ठोस योगदान पुर्याउन सक्दैन त्यसो भएको हुनाले पनि यसलाई चाहे तपाईँको प्रभावकारी बनाउने गरिकन डे वानदेखि साउन 1 गतेदेखि नै सरकार भन्दा बित्तिकै चाहिँ प्रत्येक मन्त्रालयहरू परियोजना तहगतसम्म पनि त्यो जिम्मेवार पूर्ण ढङ्गले अगाडि बढ्छ भन्ने र अनि जवाबदेहीको परिपाटीलाई सुनिश्चित गर्ने र जसले काम गर्दैन उसलाई दण्डित गर्ने जसले भ्रष्टाचार र बदमासी गर्छ उसलाई दण्डित गर्ने त्यो ठोस परिपाटी त्यो स्टेटमेन्ट दिएर हुँदैन तपाईँले एउटा मेकानिजम परिपाटीलाई चाहिँ ठोस र सुनिश्चित गरेर जाँच गर्ने त्यो एउटा बाटो अर्को तपाईँले जुन भन्नुभएको छ कि किन सुधार भएन त त्यसले गर्दाखेरि चाहिँ माथिको एउटा जसरी एउटा कमिटमेन्ट जुन किसिमको अथवा एजेन्डा राखिया छ लक्ष्य राखिया छ त्यसअनुसार कमिटमेन्ट सहित अगाडि बढिएन कि भन्ने चाहिँ तपाईँले जुन कुरा राख्नु भएको छ मलाई लाग्छ केही केही चाहिँ कमजोरीहरू देखिएका छन् मलाई लाग्छ समन्वयका कमजोरीहरू देखिएका छन् जस्तो प्रधानमन्त्रीले जुन स्पिरिटमा चाहिँ तपाईँको समृद्धिको कुरा गर्नुभएको छ बिग प्रोजेक्ट्सहरू अगाडि सार्ने कुरा गर्नुभएको छ वा अरू विभिन्न किसिमका कार्यक्रमहरूलाई जसरी अगाडि बढाउने गरिकन उहाँले जुन किसिमका एजेन्डाहरू अगाडि लिएर आउनुभएको छ त्यो अनुरूप मलाई लाग्छ कतिपय मन्त्रालयहरूमा ठिक ढङ्गले काम नभइरहेको चाहिँ स्थिति छ कतिपय स्थितिमा त सबभन्दा त अझ समन्वयकै समस्या छ एउटा मन्त्रालयले अर्को मन्त्रालयसँग समस्या छ त्यसैले त्यो समन्वयको पनि समस्या छ त्यसलाई इन्टरनलाइज गरेर कार्यान्वयन गर्नेतिर पनि जसरी जिम्मेवारी पूर्ण ढङ्गले जानु पर्थ्यो नगएको स्थिति छ र सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने यसको अनुभवको आधारमा मन्त्रीदेखि
तपाईँको परियोजना कार्यक्रमसम्म काम गर्ने सबै तहका मान्छेहरूलाई जिम्मेवार बनाउनु र ठिक ढङ्गले काम गरेर भने दण्डित गर्ने परिपाटीलाई अविलम्ब लागू गर्नुपर्छ। त्यसो भएपछि मात्रै यस्तो किसिमको प्रवृत्ति पुनरावृत्ति हुँदैन भन्ने मलाई लाग्छ।